हेलो वेलकम ब्याक टु माय च्यानल। आज मैले तपाईहरु समक्ष मैले एउटा ग्याजेट लिएर आएको छु। सुनिरहनु भएको छ के भनिरहेको छ? आहा ढल्क्यो उमेर ढल्क्यो पैसा ढल्क्यो नभनी देउला तिम्रो घर आउँछु साँच्चै फलको नभनी देउला। वाउ आज मैले यही ग्याजेट लिएर तपाईहरुलाई देखाइरहेको छु। देख्न सक्नुहुन्छ माइक्रोफोन पुरै युज गरेर चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौं। कोराउके गाउन सक्छौं हामी यसमा। गीत गाएर मन्त्रमुग्ध हुन सक्छौं है त। तपाईहरुलाई मैले यो एकदमै दुःख गरेर मैले एकदमै टाढाबाट मैले लिएर आएको छु र एकदमै दुःख गरेर मैले यो प्राप्त गरेको छु, जसको म फुल रिभ्यु यो भिडियोमा देखाउने छु र तपाईहरुले मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्न नभुल्नु होला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। अनि यदि तपाईहरुले मेरो भिडियो मन परेमा लाइक गर्नु होला, यदि मन नपरेमा प्रतिक्रिया दिनु होला। भन्दै अब भने हामी यसको अनबक्सिङतिर लाग्छौं। आउनुहोस् हामी सुरु गर्ने छौं। साथीहरु यतिखेर मेरो हातमा अक्स रहेको छ। म यसलाई अक्सले चिर्ने छु भन्दा नहुँदा यो एउटा मल्टी टुल्स ह्यामर हो। मैले यो चक्कु पनि निकाले। अब यो चक्कुद्वारा म यसलाई चिरफोर गर्ने छु। साथीहरु अब म यसलाई चिरफोर गर्ने छु। यहाँ हामी के सामानहरु उपलब्ध छ त्यो हेर्ने छौं। पक्कै पनि यहाँ भित्र निकै उपयोगी सामान एकदमै निकै बहुमूल्य खजानाहरु हुन सक्छ। आहा देख्न सक्नुहुन्छ यहाँ मैले धेरैवटा सामानहरु ग्याजेटहरु एट्याचमेन्टहरु देखिरहेको छु, एसेसरिजहरु यो बक्समा यहाँ देख्न सक्नुहुन्छ एकदमै धेरै। ओहो माइक्रोफोन अनि जसको केबल माइक्रोफोनको ज्याक केबल देख्न सक्नुहुन्छ, ठुलो ज्याक केबल। अनि यसलाई यहाँ खात्न सक्छौं र यहाँ प्याकमा पनि एउटा फेरि अर्को एसेसरिज देख्छौं। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो रहेको छ ज्याक, अडियो ज्याक। यहाँ रहेको छ रिमोट कन्ट्रोल। आहा यसमा रिमोट कन्ट्रोल पनि हामीले उपलब्ध गर्न सक्छौं। यहाँ ब्याट्रीको जुन चाहिँ हामी हेर्न सक्छौं। यहाँ ब्याट्री यो प्लास्टिकबाट कभरेज गरिएको थिएछ, ब्याट्री सकिन्छ भनेर त्यो मैले निकालिदिए। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ आहा यो USB डाटा केबल चार्जर हामीले यहाँ यति भेट्यौं। अब भने हामी यहाँ भित्रको जुन चाहिँ मेन बक्सलाई हामी हेर्ने छौं। तपाईले देख्न सक्नुहुन्छ यहाँ मेन बक्स तपाईले देखिरहनु भएको छ। आहा देख्न सक्नुहुन्छ एकदमै हल्का कान्छी औँलीले हल्का उचाल्न सकिने। देख्न सक्नुहुन्छ कान्छी औँलीले हल्का एकदमै हल्का लगभग यो 400 ग्राम जति हुन सक्छ। म यसको प्लगलाई जोड्ने छु। माइक्रोफोनको प्लगलाई म प्लग इन गरे। अब भने म यसलाई यो ज्याकलाई पनि प्लग इन गरे। अब भने म यो तपाईले देखिरहनु भएको छ यो हो USB डाटा केबल, यसलाई पनि कनेक्ट गरे। अब भने यो अडियो ज्याक अक्स अडियो ज्याक यो पनि मैले लगाएर फेरि तपाईले देखाइरहेको छु। यो अक्स अडियो ज्याक, यो माइक्रोफोन अनि देख्न आहा आफै झरेको छ हाम्रो USB डाटा केबल। ठीक छ, अब यसलाई पावर अन गर्नेछु। बब्बाल साउन्ड। अब भने म यसको माइक्रोफोन टेस्ट गरेर तपाईलाई देखाउने छु। यो अन गरे मैले। हेलो यतिखेर मैले भोल्युम टेस्ट गरिरहेको छु। तपाईले देख्नु भएको छ यहाँबाट हामी रिमोट कन्ट्रोलद्वारा पनि हामी कन्ट्रोल गर्न सक्छौं। रेडियो मोड, ब्लुटुथ मोड, AUX मोड, भोल्युम हामीले रिमोट कन्ट्रोलबाट घटाउन सक्छौं। अब भने हामी फेरि पनि यसलाई रिमोट कन्ट्रोलबाट बढाउन पनि सक्छौं।
अब भने पावर अफ गर्न सक्यौं रिमोट कन्ट्रोलबाटै पावर अफ रिमोट कन्ट्रोलबाटै पावर अन वाउ साह्रै मन पर्यो साथीहरु यसको प्राइस भनेको चाहिँ मात्र 2000 रहेको छ साथीहरु किन्न सक्नुहुन्छ तपाईहरुले